लुम्बिनी प्रदेशको राजधानी दाङको भालबाङ क्षेत्रको भूकम्पीय जोखिम मापन गरिएको छ। राजधानीको व्यवस्थापनको लागि विभिन्न अध्ययन अनुगमनसँगै त्रिभुवन विश्वविद्यालय भूगर्भशास्त्र केन्द्रीय विभागद्वारा राप्ती गाउँपालिका क्षेत्र सिद्धगङ्गा र गढवाको रङसिङ क्षेत्रको भूकम्पीय जोखिम मापन गरिएको हो। भूगर्भशास्त्री डाक्टर सुमन पन्थी, डाक्टर सुबेश खिमिरे र डाक्टर कमलाकान्त आचार्यको टोलीले इलेक्ट्रिकल रेजिस्टिभिटी सर्वेको माध्यमबाट दुई दिन लगाएर यस क्षेत्रको भौगोलिक अवस्थाको अध्ययन तथा विभिन्न खाले कम्पनको सहनशीलताका बारेमा अध्ययन गरिएको हो। लुम्बिनी प्रदेशको राजधानी दाङको भालबाङ क्षेत्र आसपासमा मेन्टलको माथिल्लो सतहको अवस्था, मेन्टलमा ताप र चापको फरकले गर्दा कन्भेक्सन करेन्टहरू पैदा हुने तरङ्ग कारण र अवस्थाका बारेमा अध्ययन गरिएको टोलीका भूगर्भशास्त्री डाक्टर सुबेश घिमिरेले जानकारी दिनुभएको छ। नमस्कार, म सुबेश घिमिरे त्रिभुवन विश्वविद्यालय भूगर्भशास्त्र केन्द्रीय विभागमा प्राध्यापन गर्छु। आज हामी अहिले यो भालुबाङ बजारमा सिद्धगङ्गा नगरपालिकापट्टि राप्ती खोलाको देब्रे किनारमा, देब्रे बगरमा हामी चाहिँ यो एउटा सानो भूकम्पीय दृष्टिकोणबाट यो स्थान, यो ठाउँ के कस्तो छ भन्ने एउटा सानो प्रयोग, स्थलगत प्रयोग हामीले यहाँ गरिरहेका छौँ। नेपाल अथवा भनौँ न हिमालय, सम्पूर्ण हिमालय भेग एक किसिमको टेक्टोनिक बााउन्ड्रीमा अवस्थित रहेको र यहाँ ऐतिहासिक कालदेखि ठुला ठुला भूकम्पहरू गइरहेका छन् र यसको चाहिँ नि एकदमै रिसेन्ट इक्जाम्पलको रूपमा हामीहरूले 2072 सालको गोर्खा भुइँचालोलाई लिन सक्छौँ। त्यसको म्याग्नेच्युड 7.8 आपन गरिएको थियो र त्योभन्दा अगाडिको भुइँचालोको कुरा गर्दाखेरि 1990 साल विक्रम सम्बत 1990 साल, इस्वी सम्बत 1834 वर्ष थियो। त्यतिखेर ताप्लेजुङको आसपास केन्द्रबिन्दु बनाएर गएको अर्को 8.2 म्याग्नेच्युडको भुइँचालो, जुन चाहिँ नै नेपालमै पनि 90 सालको भुइँचालोको नामले प्रसिद्ध छ। यस्ता ठुला झन्डै 7.5 भन्दा ठुला भुइँचालोहरू यो हिमालय बेल्टमा हरेक 100-150 वर्षको अन्तरालमा गइरहेको हामीले तथ्याङ्कलाई हामीले हेर्दाखेरि चाहिँ त्यस्तो खालको यसको चाहिँ स्ट्याटिस्टिक्स, यसको तथ्याङ्क हामीले देख्छौँ। भूगर्भशास्त्री डाक्टर सुबेश घिमिरेले विगतको अवस्थालाई अध्ययन गर्दा कुमाउँदेखि पोखरा लमजुङसम्मको क्षेत्रमा ठुलो भूकम्पीय धक्काको महसुस नगरिएको अवस्थामा यस क्षेत्रको भौतिक संरचना निर्माणमा प्रयोग गर्न सकिने विधि पत्ता लगाउन अनुसन्धान गरिएको बताउनुहुन्छ। यो यति हुँदाहुँदै पनि कुमाउँको पूर्वपट्टि र चाहिँ हाम्रो पोखरा लमजुङबाट पश्चिमपट्टिको यो ठुलो हिमालयको भेग, हिमालयन ब्लेन्ट चाहिँ विगत 500 वर्षभन्दा बढी समयदेखि ठुलो भुइँचालोको धक्का यहाँ नगएको, ठुलो भुइँचालो यहाँ नगएको ले यो स्थानलाई, यो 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 क्षेत्रलाई चाहिँ भूकम्पीय भाषामा साइस्मिक क्वेसन्समा रहेको भनेर मानिएको छ र यो साइस्मिक क्वेसन्समा रहेको क्षेत्र, यो भूभाग जुन छ यसमा चाहिँ अहिले सबैभन्दा ठुलो थ्रेट, ठुलो भुइँचालोको लागि सबैभन्दा ठुलो थ्रेट यो बेल्ट, यो भूभाग रहेको छ र पछिल्लो समयमा हिमालको पहाडको चाहिँ अथवा चाहिँ हाम्रो यो दुन भ्यालीहरूमा अथवा तराईहरूमा चाहिँ सहर सहरीकरण भइरहेको छ र जुन पपुलेसनको चाहिँ डेन्सिटी अथवा चाहिँ जनसङ्ख्याको वृद्धि जुन भइरहेको छ र चाहिँ घरहरू अथवा चाहिँ संरचनाहरूको निर्माण भइरहेको छ र त्यहाँ खासै भूकम्पीय आस्पेक्टबाट, भूकम्पीय दृष्टिकोणबाट सुरक्षा अथवा चाहिँ भूकम्पीय प्रविधिको प्रयोग गरिएको छैन सबै ठाउँमा, जसले गर्दाखेरि चाहिँ भोलि यो बेल्टमा जुन आफैमा भल्नरेबल छ ठुलो भुइँचालोको लागि, ठुलो भूकम्प गएको खण्डमा ठुलो क्षति हुनसक्ने एउटा अनुमान गर्न हामीले सक्छौँ र त्यस क्रममा चाहिँ हामी विश्वविद्यालयका चाहिँ यही विधाका यही विषयको चाहिँ प्रोफेसरहरू भएको नाताले हामीले चाहिँ यो स्थिति के छ त, यस्ता सेटलमेन्टहरू भएको ठाउँमा चाहिँ के छ, माटोको बनावट के छ र
र चाहिँ भूकम्पीय दृष्टिकोणबाट चाहिँ हामीले दुईवटा चिजलाई हेर्छौँ। त्यो चाहिँ सेस्मिक स्ट्रक्चर के अरे भूकम्पीय प्रविधिबाट बनाएबाट चाहिँ घरहरू अथवा स्ट्रक्चर एउटा चाहिँ फाउन्डेसन डेप्थसम्मको कुनै पनि स्ट्रक्चरको सिभिल स्ट्रक्चरको फाउन्डेसन डेप्थसम्मको चाहिँ सेयरवे भेलोसिटी जसलाई हामीले VS30 भन्छौँ, त्यो VS30 एउटा ठुलो प्यारामिटर हुन्छ जसले चाहिँ भूकम्पबाट कतिको क्षति गर्न सक्छ त्यो क्षेत्रलाई, त्यो एरियालाई, त्यो साइटलाई भन्ने कुरामा। भने अर्को भनेको फन्डामेन्टल फ्रिक्वेन्सी अथवा रिजोनेन्स फ्रिक्वेन्सी भन्छौँ ग्राउन्डको, त्यो भनेको कुन फ्रिक्वेन्सीमा ग्राउन्ड म्याक्सिमम् एम्प्लिफाई हुन्छ अथवा चाहिँ कुन फ्रिक्वेन्सीमा जमिन अथवा ग्राउन्ड चाहिँ सबैभन्दा बढी हल्लिन्छ भन्ने चाहिँ अर्को जब हामीले रिजोनेन्स अथवा फन्डामेन्टल फ्रिक्वेन्सी भन्छौँ। हामी अहिले चाहिँ त्यो दुईवटा प्यारामिटरको यो न्यू लोकेसनको लागि भूकम्पीय जोखिम मापनका लागि उच्च स्तरको VS30 र रिजोनेन्स फ्रिक्वेन्सीका मापनमा 11 लो फ्रिक्वेन्सी जियोफोनको प्रयोग गरी सेस्मोग्राफको माध्यमबाट धेरै टाढाबाट आउने पृथ्वीको कम्पनलाई पत्ता लगाउन यो विधिको प्रयोग गरेको घिमिरेले बताउनु भएको छ। यो VS30 र चाहिँ रिजोनेन्स फ्रिक्वेन्सी इस्टिमेट गर्नको लागि हामीले अहिले एउटा यो ठाउँमा चाहिँ 11 लो फ्रिक्वेन्सी जियोफोन यसलाई हामीले चाहिँ यो जियोफोन हो, यो सेन्सर हो, यसले जमिनमा भएको थर्कनलाई हल्लाइलाई चाहिँ यसले रेकर्ड गर्छ, यसले सेन्स गर्छ र चाहिँ हामीसँग भएको यो पहेँलो इन्स्ट्रुमेन्टमा यो रेकर्डर हो यसमा पठाइदिन्छ, यसलाई हामीले सेस्मोग्राफ भन्छौँ। र यो सम्पूर्ण चिजहरू हामीले यहाँ यो चाहिँ यो कम्प्युटरको चाहिँ स्क्रिनमा यसलाई हामीले देख्न सक्छौँ। कम्प्युटरको स्क्रिनमा यो यतापट्टि यो भाइब्रेसन भइरहेछ भनेदेखि यो अघिको हाम्रो रेकर्ड सेक्सन हो। अब यो यो टेक्निकमा यसलाई हामीहरूले चाहिँ यो माइक्रो ट्रेमर रेकर्ड भन्छौँ हामीले। यो यसमा चाहिँ हामीहरूले चाहिँ धेरै टाढाको डिस्टेन्समा भएको डिस्टर्बेन्सले जुन ग्राउन्डमा भाइब्रेसन हुन्छ त्यो भाइब्रेसन जमिनबाट चाहिँ प्रोपागेट गर्ने क्रममा, जमिनबाट यात्रा गर्ने क्रममा धेरै गहिराइसम्म पुगेर यहाँसम्म आइपुगेको हुन्छ, त्यो भाइब्रेसनलाई त्यो वेभहरूलाई हामीहरूले यो यो जियोफोनको माध्यमबाट यो सेस्मोग्राफ सिस्टमबाट चाहिँ हामीले यसलाई रेकर्ड गर्छौँ, यसलाई हामीहरूले माइक्रो ट्रेमर रेकर्ड भन्छौँ। र चाहिँ यो सम्पूर्ण ट्याप प्रविधिलाई चाहिँ हामीहरूले मल्टी च्यानल एनालाइसिस अफ माइक्रो ट्रेमर भन्छौँ। र यो मल्टी च्यानल एनालाइसिस अफ माइक्रो ट्रेमरले हामीलाई अल्टिमेटली दिने भनेको सियर वेभको स्ट्रक्चर, साइस्मिक वेभ अथवा चाहिँ भूकम्पीय तरङ्ग भन्छौँ नि जसलाई, भूकम्पीय तरङ्ग चाहिँ कति मिटरमा कुन गतिबाट भूकम्पीय तरङ्गहरू हिँड्छ, भूकम्पीय तरङ्गको चाहिँ गतिको मापन हो यो। र यो चाहिँ भूकम्पीय तरङ्गहरू बेसिकली दुई किसिमका हुन्छन्, एउटा पी वेभ भन्छौँ हामी, अर्को चाहिँ एस वेभ भन्छौँ। यो यो टेक्निकबाट चाहिँ पी र वेभ एस वेभ दुइटै आउने र त्यो बाहेक एभरेजमा चाहिँ VS30 पनि आउने हुनाले चाहिँ यसबाट VS30 एउटा आउँछ र हामीसँग एउटा 3-component जियोफोन पनि छ र त्यो 3-component जियोफोनबाट चाहिँ हामीले होरिजेन्टल र भर्टिकल जुन भूकम्पको तरङ्ग आउँदाखेरि चाहिँ एउटा एक खालको तरङ्ग होरिजेन्टल्ली त्यसले भाइब्रेसन गर्छ भने अर्को खालको तरङ्गले चाहिँ भर्टिकल भाइब्रेसन गर्छ, त्यसको रेसियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जसलाई हामीले चाहिँ स्पेक्ट्रल त्यसको चाहिँ एनर्जीको रेसियो त्यसले चाहिँ हामीलाई चाहिँ रिजोनेन्स फ्रिक्वेन्सी क्यालकुलेट गर्नलाई अघि जुन मैले भने फन्डामेन्टल फ्रिक्वेन्सी क्यालकुलेट गर्नलाई चाहिँ सहयोग गर्छ। र यो दुईवटा प्यारामिटर हामीले अहिले हिमालय क्षेत्रमा भारत महाद्वीप ठाउँ अनुसार हरेक वर्ष करिब 2-5 सेन्टिमिटरका दरले एसिया महाद्वीपतर्फ नेपालका सन्दर्भमा चीनतर्फ घस्निँदै जाने र हिमालयन प्लेटका आधारमा भूकम्पीय धक्काको अनुमान गर्न सकिने हुँदा यस क्षेत्रको अध्ययन गरिएको टोलीका भूगर्भ शास्त्री डाक्टर कमलाकान्त आचार्यले जानकारी दिनुभएको छ। नमस्कार, म कमलाकान्त आचार्य भूगर्भशास्त्र केन्द्रीय विभागमा प्राध्यापक छु। हामीहरू यो अहिले तराई क्षेत्रको विभिन्न तराई क्षेत्रहरूमा यो भौतिकी भूभौतिकी र इन्जिनियरिङ आस्पेक्टको बारेमा अध्ययन गर्ने क्रममा होइन आज हामी यो भालुवाङ बजार क्षेत्रको यो सिद्धगङ्गा नगरपालिकाको एरियातिर चाहिँ हामीहरू छौँ। खासमा यो हिमालय आफैमा एउटा सबैभन्दा यङ जवान माउन्टेन बेल्टको रूपमा चिनिन्छ विश्वमै। यसमा चाहिँ के हुन् के बात थियो भने यो प्लेट टेक्टोनिक्स भन्ने चाहिँ हामीले यो गोर्खा भुइँचालोको बेलामा धेरै
सुनेको कुरा हो। यो चाहिँ उत्तरतिर हाम्रो टिबेटियन प्लेट थियो भने यताबाट चाहिँ हाम्रो इन्डियन प्लेट चाहिँ के अरे नर्थ वार्ड त्यो चाहिँ के अरे उत्तरतिर हिँड्दै आएपछि त्यो एक ठाउँमा ठोकियो र त्यो ठोकिसकेपछि जहाँ पहिला समुद्र थियो त्यसलाई चाहिँ तेत्तिस सागर हाम्रो स्वस्थानीहरूका कथाहरूमा पनि हामीले त्यो पाउँछौँ होइन छार समुद्र भन्ने के कुराहरू त्यहाँ रहेको त्यो तेत्तिस सागरमा चाहिँ हाम्रो अहिलेको संसारको सबैभन्दा अग्लो सगरमाथादेखिको लिएर हाम्रो चाहिँ यहाँ हिमालयन बेल्ट बन्यो। त्यो बन्ने बेलामा के हुन्छ त भने जब एउटा ठुलो प्लेट अडिक भएर त्यसमा चाहिँ अर्को चाहिँ उत्तरतिर मुभ हुँदै आउने प्लेट ठोकिन्छ त्यो ठोकिने बेलामा दुईवटै कन्टिनेन्टल प्लेटहरू ठोकेको हुनाले त्यो कुनै पनि प्लेट तल जान पाएन। त्यो आपसमा चाहिँ त्यो दुईवटा गाडीहरू ठोकिने बेलामा जसरी चाहिँ दुईवटै गाडीको बोनटहरू माथि उठ्छ त्यसै गरी चाहिँ यो भाग चाहिँ माथि उठ्यो र त्यो उठ्ने बेलामा एकैचोटि ह्वात्तै सबै नउठेर ठोकियो केही भाग उठ्यो र त्यो केही भागको फेरि फोर्सलाई ब्यालेन्स गर्नलाई त्यो फोर्सलाई मिलाउनलाई त्यहाँ धाँजाहरू फुट्यो। त्यो धाँजा फुटिसकेपछि त्यो धाँजामा त्यो फेरि अर्को रकर चिप्लिन थाल्यो। विभिन्न धाँजाहरू फुट्ने र त्यसमा चिप्लिने फेरि विभिन्न धाँजाहरू फुट्ने र त्यसमा चिप्लिने गर्दाखेरि हाम्रो यो हिमालयन रिजनमा यो हाम्रो हिमालयन क्षेत्रमा विभिन्न किसिमका थ्रस्ट फल्टहरू भनेका छन्। हामी त्यसलाई चाहिँ मेन सेन्ट्रल थ्रस्ट मेन बााउन्ड्री थ्रस्ट एन्ड हिमालयन फ्रन्टल थ्रस्ट हो जस्ता विभिन्न टेक्निकल नामहरूले हामी चिन्छौँ र तिनै थ्रस्टहरू नै यो हिमालय ती थ्रस्टमा हुने मुभमेन्टले गर्दा नै यो हिमालय क्षेत्र चाहिँ भूकम्पीय हिसाबले चाहिँ उच्च जोखिममा पर्छ हो त्यसैमा चिप्लिने भएर। अब त्यो चिप्लिने चाहिँ त्यो भूकम्पीय के हिसाबले त जोखिममा पर्यो र साथसाथै तिनै थ्रस्ट फल्टहरूले के गर्दै त भने हाम्रो हिमालयको चट्टानी बनोट हाम्रो चाहिँ के अरे भौगर्भिक बनोटलाई चाहिँ विभिन्न क्याटेगोरीमा छुट्याइदियो जसमा हामी दक्षिणबाट हामी उत्तरतिर जाँदाखेरि सबैभन्दा पहिला हामीले तराई जो हाम्रो नेपालगञ्ज एरिया पर्यो त्यसपछि उता चाहिँ बुटोल भैरवा एरियाहरू परे त्यो चाहिँ तराई बेल्टमा पर्यो भने त्योभन्दा अलिकति उत्तरतिर लागिसकेपछि हामीले चुरे पहाडहरू भेट्छौँ। हामीले चाहिँ चुरे पहाड भन्ने थाहा छ र हाम्रो जियोलोजिकल भाषामा त्यसलाई शिवालिक भनिन्छ। त्यो शिवालिकमा चाहिँ एकदम कमजोर चट्टानहरूले बनेको छ जसमा चाहिँ मड स्टोन स्यान्ड स्टोन सिल्ट स्टोन कङ्ग्लोमेट विभिन्न नामहरूको एकदमै कमजोर चट्टानहरू छन् र त्यो त्यही शिवालिकले दक्षिणतिर पनि शिवालिक र उत्तरतिर पनि शिवालिक बनाएर यदि कुनै उपत्यका बनायो भने त्यसलाई जियोलोजिकल भाषामा हामी दुन भ्याली भन्छौँ जसमा देउखरी उपत्यका दाङ उपत्यका उता पश्चिममा गयो भने सुर्खेत उपत्यका चाहिँ दुन भ्यालीमा पर्छन् र त्यो दुन भ्यालीको चाहिँ एउटा विशेषता चाहिँ के छ त भने यसको दक्षिणी भागतिर पनि दक्षिणी भागमा भएका पहाडहरूमा पनि कमजोर चट्टान छ भने उत्तरी भागमा भएकोमा पनि है कमजोर चट्टान छ। जहाँ अहिले हामी उभिएका छौँ त्यो उभिएको ठाउँ यो सिद्धगङ्गा नगरपालिकाको उताको डाँडा अथवा हामी भालुमाङतिर उ हाम्रो क्यामेरामा देखिरहेको उताको डाँडामा स्यान्ड स्टोन भन्ने रक चाहिँ डोमिनेन्ट छ। स्यान्ड स्टोन चाहिँ भन्ने रक चाहिँ धेरै छ। त्यो चाहिँ शिवालिकमा पाइने रकहरूमध्ये सबैभन्दा बलियो रक हो। त्यसैले के अरे भौगोलिक बनावटको हिसाबले भन्दाखेरि त्यति धेरै खतरायुक्त चाहिँ ठाउँ चाहिँ यो होइन। तर अर्को यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ के छ भने जहाँ उपत्यकाहरू बसिरहेछन् जस्तै यहाँ हामीले उपालीको भालुबङ बजार देख्छौँ यहाँ सिद्धगङ्गाको यो देख्छौँ यो भनेको खोलाका बगर हुन् कुनै समयका खोलाका बगरहरू हुन्। त्यहाँ पहिला खोलाले यो राप्ती नदीले ल्याएर चाहिँ माथिबाट बगाएर ल्याएर थुपारेका सेडिमेन्ट माथि चाहिँ यो बजारहरू बसेका छन्। हो त्यस्तोमा चाहिँ के हुन्छ त भने भोलि नदीले कोर्स चेन्ज गर्दा नदीले चाहिँ आफ्नो बहाव चेन्ज गर्दाखेरि चाहिँ एउटा खतरा हुने भयो। त्यसैले हामीले नदीलाई चाहिँ कन्ट्रोल गर्ने कुरा एउटा भयो भने अर्को के हुन्छ भने भूकम्पीय दृष्टिकोणले त्यसरी चाहिँ के अरे खोलाको बगरमा बनाएकोमा बालुवाहरू हुने र त्यसमा पानी हुने भावनाले भुइँचालो आउँदाखेरि त्यो क्षेत्र धेरै हल्लिन्छ धेरै हल्लिँदाखेरि धेरै क्षति हुन सक्ने हुन्छ। त्यसैले यस्तामा चाहिँ अरू कुनै ठुला संरचनाहरू बनाउने बेलामा चाहिँ हामीले अलिकति विचार गरेर भूकम्पीय दृष्टिकोणले अथवा भौगर्भिक दृष्टिकोणले अथवा इन्जिनियरिङ भौगर्भिक दृष्टिकोणले चाहिँ के हुनसक्छ यसमा मिनिमम वातावरण प्रभाव पारेर र सस्टेनेबल मिनिमम प्रभावमा लङ टर्मसम्म टिक्ने हामी स्ट्रक्चरहरू डिजाइनहरू चाहिँ कसरी गराउने भन्ने कुरा चाहिँ हामी अध्ययन अनुसन्धान नगरेर हामी हचुवाको भरमा गर्दाखेरि त्यो चाहिँ अलिकति राम्रो हुँदैन।
लुम्बिनी प्रदेशका लागि आगामी दिनमा ठूला भौतिक संरचना निर्माण हुने हुँदा जमिनको भूबनोटको बारेमा जानकार हुनु आवश्यक रहेकोले आगामी दिनमा निर्माण हुने संरचना र जमिनको बीचमा रहेको अन्तर सम्बन्धलाई बलियो बनाउन पनि यो अनुसन्धान गरिएको र आउन सक्ने प्रकोप, बाढी, पहिरो, भूकम्प, हावाहुरी लगायतका प्रकोपसँग जमिनले कस्तो प्रतिक्रिया जनाउँछ भन्ने पत्ता लगाउन यो अनुसन्धानले सहयोग गर्ने भूगर्भ शास्त्री डाक्टर सुमन पन्थीले जानकारी दिनुभएको छ। नमस्कार, म सुमन पन्थी, भूगर्भशास्त्र केन्द्रीय विभाग किर्तिपुरमा म प्राध्यापनमा छु। अब यो अध्ययनको क्रममा चाहिँ अहिले हामी सिद्धगङ्गा नगरपालिकाको भेगमा यो भालुवाङ एरियामा चाहिँ छौँ। यो एरिया भनेको अहिले अब यो समयमा हामी आइराखेको समयमा चाहिँ अब राजधानीको लागि प्रस्तावित क्षेत्र रूपमा गरिएको छ। त्यो अनुसार यो क्षेत्र कस्तो रहेछ भन्ने हामी अध्ययनको सिलसिलामा आउँदाखेरि यहाँ आइपुग्यौँ र यहाँको जमिन कस्तो छ, यसले चाहिँ नि भूबनोट कस्तो छ भन्ने कुराको पनि अहिले अनुसन्धान हामी एउटा सानो अनुसन्धान यहाँ गरिरहेछौँ। यो क्रममा अब जमिनको बारेमा जान्न हामीलाई अत्यावश्यक हुन्छ। किन जरुरी हुन्छ भने कुनै पनि संरचना यो जमिनमा या जमिनभित्र बन्ने गर्छन्, त्यस क्रममा जस्तै यहाँ पुल देख्यौँ होइन, अब यहाँ बिल्डिङहरू छन्, यी सबै संरचनाहरू यहाँ भएको जमिन सँग सम्बन्ध राखेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीले कुनै पनि संरचनालाई जमिन र संरचनाको बिचमा अन्तर सम्बन्ध जोड्न सकिएन भने त्यो संरचना दिगो रहँदैन। त्यसलाई चाहिँ बेसिकल्ली कुनै पनि संरचनाको त्यसलाई फाउन्डेसन, अङ्ग्रेजी भाषामा फाउन्डेसन भन्ने गर्छ। त्यो फाउन्डेसन चाहिँ नि हाम्रो जमिनमा बस्ने हुनाले त्यो जमिन कस्तो छ त, त्यो चाहिँ नि विभिन्न किसिमको हामीले प्रकोपहरू, हजारहरूमा त्यो कस्तो किसिमको व्यवहार गर्छ, पहिला त त्यसको सिम्पल त्यसले थेग्न सक्छ कि सक्दैन भन्ने अध्ययन गरिन्छ। त्यसपछि त्यो थेग्न सक्ने भइसकेपछि विभिन्न प्रकोपहरूमा त्यसले चाहिँ नि त्यसलाई कस्तो किसिमको व्यवहार गर्छ, जस्तै बाढीले डुबान गर्दा जमिनको वाटर टेबल भन्छौँ, जमिन मुनि भएको पानी तलमाथि गर्दा, भूकम्पहरू आउँदा, यस्तो किसिमको जस्तै हावाहुरीहरू चल्दा त्यो जमिनले हामीले बनाएको संरचना फाउन्डेसन छ त्योसँग कस्तो किसिमको सम्बन्ध राख्छ त, त्यो कुरा बुझ्न जरुरी हुन्छ। र यो क्षेत्रलाई यो प्रकोपको हिसाबले कुरा गऱ्यौँ भने यहाँ चाहिँ नि भूकम्पीय एउटा चाहिँ नि प्रकोप चाहिँ नि हामीले अलि ठुलो रूपमा, अरू पनि हुन्छन् तर यहाँ चाहिँ नि हेर्दा त्यो चाहिँ नि फाउन्डेसनको लागि जमिन कति हल्लिन्छ, कुन तरङ्गमा कसरी हल्लिन्छ भन्ने कुरो थाहा पाउन जरुरी हुन्छ। त्यो थाहा भयो भने त्यसले अब जस्तो कुनै संरचना छ त्यसमा चाहिँ नि सेकिङ गर्ने गर्छ, त्यो सेकिङ गर्दाखेरि चाहिँ कसरी सेक गर्छ, कसरी झट्का दिन्छ, त्यो थाहा पायौँ भने हामीले फाउन्डेसन त्यही अनुसार बनायौँ भने हाम्रो संरचना दिगो हुन्छ। अब यो सेकिङ अथवा तरङ्ग आउँदाखेरि यो ठाउँमा कस्तो किसिमको तरङ्गले कस्तो व्यवहार गर्छ भन्ने कुरो चाहिँ जरुरी हुन्छ, त्यो माटोको संरचनासँग सम्बन्धित हुन्छ। अब यो माटो, त्यही भएर माटोलाई हामीले दुई किसिमले अध्ययन गर्ने गर्छौँ। एउटा डाइरेक्ट अब्जर्भेसनको रूपमा जुन चाहिँ ड्रिलिङ अथवा अरू टेस्टिङहरू गरेर, अर्को चाहिँ नि इन्डाइरेक्ट अब्जर्भेसनको रूपमा जुन चाहिँ नि भूभौतिकी अथवा जियोफिजिकल इन्स्ट्रुमेन्ट मेजर गरेर नाप्ने गर्छ। राप्ती, तटीय जमिनको अवस्था र तराई, मधेस, पहाड, हिमालको भौगोलिक अवस्था तथा तल्लो भागमा रहेको जमिनको अवस्था फरक रहने हुँदा राप्ती गाउँपालिका क्षेत्र, सिद्धगङ्गा साथै गढवा क्षेत्रको भूकम्पीय जोखिम मापन पश्चात विश्वविद्यालयले सरकारवालाहरूलाई जानकारी प्रवाह गर्ने तथा भौतिक संरचना निर्माणको क्रममा सल्लाह सुझाव प्रदान गर्ने भूगर्भ शास्त्री डाक्टर सुमन पन्थीले जानकारी दिनुभएको छ। अब यो हामी अहिले हेरिराखेको ठाउँ चाहिँ नि नदीले कुनै बेला जम्मा गरेको माटो हो। यसमा कुनै ठाउँमा नदीले काट कटान गरेको ठाउँमा हेऱ्यौँ भने पनि ग्राभलहरूको लेयर देखिन्छ। त्यस्तै हामी पश्चिममा नेपालगञ्ज एरिया हेऱ्यौँ, त्यो चाहिँ नि तराई बेल्ट हो, त्यहाँ चाहिँ नि अर्कै किसिमको माटो छ भने यहाँ चाहिँ नि अर्कै किसिमको माटो छ।
त्यो हुँदाखेरि अब भूकम्प यो नजिकमा निस्कियो भने त्यसले पठाउने तरङ्गहरू जुन आउँछ त्यो तरङ्ग एकै किसिमको पठायो भने पनि यी फरक किसिमका माटोले फरक किसिमको व्यवहारहरू गर्ने गर्छ। त्यो हुँदा यो ठाउँमा बनाउने संरचनाको लागि यो माटो जान्न जरुरी छ। र यहाँ हेऱ्यौँ भने ग्राभल को लेयर छ भने तल हेऱ्यौँ भने अलिक कम्प्याक्टेड अलि मसिनो बालुवा र क्लेको अल्टरनेट लेयरहरूबाट बनेको छ। अब यहाँ हामीले जमिनको पानीको सतह धेरै तल भेट्छौँ भने नेपालगञ्ज एरियामा चाहिँ नि कहिलेकाहीँ त त्यो धेरै माथि आएसम्म पनि आइपुग्छ। त्यस्तै अब नदीको डुबानको कुरा गर्ने हो भने त्यो क्षेत्रमा रेनी सिजनमा प्रायः गरेर डुब्छ भने यहाँ चाहिँ डुब्दैन। अब यहाँको अर्को समस्या भनेको नदी कटान हो, त्यो छुट्टै पाटो भयो। र अहिले हामीले कुरा गर्न खोजेको चाहिँ नि यो ठाउँको जमिनले आफ्नो लोड अथवा बेरिङ क्यापेसिटी कसरी छ र त्यसलाई चाहिँ के चिजले प्रभाव पार्छ भन्ने कुरो चाहिँ नि अहिले हाम्रो यो अध्ययनको सिलसिलामा हेर्ने कुरा चाहिँ त्यही चिज हो। र यो अध्ययनबाट निक्लेको रिजल्ट चाहिँ नि हामीले यो विश्वविद्यालयमा भएकोले प्राध्यापन र अनुसन्धान सँगसँगै जाने एउटा प्रक्रिया हो। त्यसले गर्दा यो अध्ययनलाई चाहिँ नि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा चाहिँ नि पब्लिस गर्ने गर्छौँ। लाखौँ वर्ष पहिले भारत महाद्वीप हालको स्थानभन्दा धेरै दक्षिणतर्फ अफ्रिका र अन्टार्क्टिका महाद्वीपहरूको नजिकै रहेको र पछि भारत महाद्वीप चलायमान हुँदै उत्तर पूर्वतर्फ बढ्दै आई एसियासँग तल पर्ने गरी ठोकिन पुग्यो, जसले गर्दा सगरमाथा लगायतका हिमालहरूको उत्पत्ति भएको मानिँदै आएको छ। पछिल्लो समय भारत महाद्वीप यसरी अघि बढ्ने क्रम अझै पनि जारी रहेको छ। हिमालयन क्षेत्रमा भारत महाद्वीप ठाउँ अनुसार हरेक वर्ष करिब 2-5 सेन्टिमिटर का दरले एसिया महाद्वीप तर्फ नेपालका सन्दर्भमा चीन तर्फ घस्रदै गएको छ भन्ने कुरा जीपीएसले नापिएको तथ्याङ्कले देखाउने अध्ययन टोलीले बताएको छ।